यो चाहिँ हाम्रो घर पछाडि रोपेको फुल यस्तो मजाले फुलेको छ तिउरी फुलहरू हाम्रो सागबारी साग पनि यस्तो भइसकेको छ है यत्तिको भइसकेको छ साग यता चाहिँ भर्खर हुँदैछ यता जाडो छ आज चाहिँ फेरि बाहिर यस्तो छ यो मसिनो बिउहरू छ त्यो सिस्नुको झ्याङ हो त्यो चाहिँ पातले सिस्नु हो त्यहाँ परको चाहिँ अनि बोडीहरू फलिरहेको छ सिबी फलेको छ सिबी लौका सिबीहरू फलेको छ यता फुलिरहेको छ सिमीहरू सिमी छ है सिमी बाँस बाँस पनि छ है हाम्रोमा चाहिँ बाँस घर तरुल छ घर तरुल पनि छ है हामीसँग बाँसघारी छ यहाँ चाहिँ साग रोपेको आमाले भर्खरै रोप्दैछ यहाँ चाहिँ आरुको बोट साग खोर्सानीहरू यो 15 दिन भयो लसुन रोपेको यति छिटो आएको पुरा तर मैले ठुल्ठुलो खालको लसुन ल्याएको थिएँ ठुल्ठुलो पोटी भएको आमाले रोपेको 15 दिन पनि भएको छैन होला 12-13 दिन भयो होला यत्तिको आएको यो चाहिँ थाक्राको लागि अर्को पालि अर्को सालको लागि अनि हाम्रो डल्ले खोर्सानी चाहिँ यहाँ छ है यो चाहिँ पोहोरको बिउ बोट हो यसपालिको यहाँ त यसपालिको चाहिँ फलिरहेको छ यहाँ पनि मसिनो बोट छ तर पनि फलिरहेको छ यसमा पनि फुल्दैछ यसमा पनि फल्दैछ यिनीहरूमा डल्ले खोर्सानी अकबारे खोर्सानी फुलिरहेको छ यतातिर फल्दैछ तर खोर्सानी चाहिँ खाइ यो चाहिँ अकबारे खोर्सानी यसमा चाहिँ ट्याप्पै फलेको छ है बिउ बोट चाहिँ सानो छ तर ट्याप्पै फलिरहेको छ फुल्दैछ पनि फुलिरहेको छ यहाँ चाहिँ खोर्सानी रोपेको थिएँ यहाँको अनि त्यो गमलामा हालेर यहाँ चाहिँ पदेनाको नाख्ला चुटालेर त्यति गाडिदिएको उम्री पुग्यो सबै अकबारे खोर्सानी है अस्ति एउटा सानो खाइदिएको टिपेर एक खेपमध्ये टोकिदिएको थिएँ ग्यास्ट्रिकमा भेटाएर 15 दिनसम्म कक्राइहाल्यो नि ग्यास्ट्रिकले साह्रो पारिहाल्यो यो चाहिँ जिरे खोर्सानी यता पनि छ है खोर्सानी यस्तै छ है टेक्सेसमा टेक्सेसको फटवत केलरमा बाँसकारी छन् बाँसकारी यस्तै छ यो चाहिँ घर पछाडि हो यो छाना पनि ठक्कै अस्ति मङ्गलबार एक हप्ता भयो फेरेको छाना हावाले 5 ठोक उकाइदिएछ अनि इन्सुरेन्सलाई कल गरेको चेक पठाइदिएको थियो अनि बनाइसकेको छ नयाँ छाना लगाइदिएको छ अनि यो मासु पोल्ने हो ग्रिल यो टेम्पोलिङ नानीहरू उफ्रिने मेरो चाहिँ यतापट्टि पनि छ है यो यता पनि छ यता पनि छ जग्गा यहाँ चाहिँ पुरा ट्याक्सेसमा चाहिँ आज पुरा जाडो छ चिसो ल है यस्तै छ है यो चाहिँ मेरो किचन हो यो बस्ने बाहिर यो भित्र पस्ने दैलो हो यो किचन चाहिँ हामी
आफैले बनाएको ए साथी भयो के गर्नु अनि यो चाहिँ भित्र पस्ने यस्तै छ है यहाँ खिड्की छ यस्तै छ यो चाहिँ यसो अलमारी यसो मरमसला राख्ने तेलहरू राख्ने ठाउँ यस्तै छ है प्याजहरू राख्ने